आदरणीय दर्शकवृन्द नमस्कार, म आज तपाईँहरूलाई यो कोरोना भाइरसको बारेमा छोटो जानकारी दिन गइरहेको छु। यहाँ एउटा अनलाइन मिडियामा छापिएको छ, कोरोना भाइरससँग जुधिरहेको चिनलाई नेपालबाट पठाइयो 12,000 वटा मास्क भन्ने हेडलाइनमा यस्तो समाचार छापिएको छ। चिनमा कोरोना भाइरसको सङ्क्रमण फैलिने क्रम बढेको छ। चिनको हुवेई प्रान्तबाट सुरु भएको कोरोना भाइरसको सङ्क्रमणबाट अहिलेसम्म 300 भन्दा धेरैजनाको मृत्यु भएको छ भने 14,000 भन्दा धेरै मानिसहरू प्रभावित भएका छन्। चिनको वुहान लगायतका स्थानमा यात्रा प्रतिबन्धित समेत गरिएको थियो भने विभिन्न देशमा हुवेईमा रहेका आफ्ना नागरिकलाई स्वदेश लगेको छ। चिनले वुहानमा कोरोना सङ्क्रमणको उपचारका लागि 10 दिनमा अस्पताल नै बनाएको छ। यसैबीच चिनमा कोरोना फैलिएपछि नेपाल चाइना चेम्बर अफ कमर्सले 12,000 थान मास्क पठाइएको छ। नेपालसँग सीमा जोडिएको तिब्बतमा भाइरस फैलिएमा नेपालमा समेत त्यसको प्रभाव पर्ने सम्भावना रहेको भन्दै नेपाल चाइना चेम्बर अफ कमर्स नेपालका तर्फबाट 12,000 थान मास्क प्रदान गरेको सो संस्थाका महासचिव विवेक पौडेलले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। सो मास्क चाइना तिब्बत चेम्बर अफ वाटर ट्रेडरलाई हस्तान्तर गरेको उनले जानकारी दिएका छन्। आदरणीय दर्शक महानुभावहरू, यो कोरोना भाइरस चिनमा अहिले एकदमै कोरोना भाइरसको प्रभाव परेको छ। 300 जनाभन्दा बढी मान्छेले आफ्नो जीवन गुमाइसकेका छन् र 14,000 भन्दा मान्छे अझै पनि यो कोरोना भाइरसबाट प्रभावित छन् भन्ने कुरा हामीले जानकारी पाएका छौँ। र नेपालमा पनि यो सर्न सक्ने आउन सक्ने सम्भावना पनि यहाँ भनिएको छ। र त्यसैले सम्पूर्ण दर्शक महानुभावहरू आफ्नो ठाउँबाट सतर्कता अपनाउनुको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।